देश नमस्कार तपाईँ लाइक नेपाल डट कमको समाचार बुलेटिनमा हुनुहुन्छ लाइक नेपाल डट कमलाई सब्सक्राइब गरिदिनका लागि हामी तपाईँलाई अनुरोध गर्दछौ सब्सक्राइबका लागि तल सब्सक्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला धन्यवाद अब समाचार विस्तारमा दुई देशको सीमाना एउटै हरियो रूखले छुट्याएको छ भन्दा पत्यार लाग्न गाह्रो होला तर अठार दिन अघि सीमानामा ज्यान गुमाएका शहीद गोविन्द गौतमलाई गोली लागेको स्थानमा रहेको डुङ्ग्रीको रूखलाई भारतले दुई सय नम्बर सीमा स्तम्भ भएको दावी गरिरहेको छ पुनर्वास नगरपालिका आठ आनन्द बजार सीमा क्षेत्रमा भारतले दावी गरेको डुङ्ग्रीको रूख भन्दा वरै नेपाली पक्षले पुनर्वास नगरपालिकाको सहयोगमा कल्वट निर्माण गरिरहेको विषयमा विवाद भएर भारतीय सुरक्षाकर्मीबाट गोली चल्यो र गोविन्द गौतम शहीद भए घटनापछि सिङ्गो देश केही दिन तरंगित बन्यो आनन्द बजारको सीमा क्षेत्रका बारेमा अनेक अड्कलबाजी समेत पनि गरिए भूमि रक्षाका लागि शहीद भएको भन्दै गोविन्द परिवारलाई अझै पनि देश विदेशमा छरिएर रहेका नेपालीहरूले सहयोग पनि गरिरहेका छन् उक्त क्षेत्रमा लामो समयदेखि हराएको दुई सय नम्बर सीमा स्तम्भको खोजी समयमै गरिएको भए घटना नै हुने थिएन भनेर आनन्द बजारवासीले बताउँदै आएका छन् घटनापछि स्थलगत समाचार संकलनका लागि त्यहाँ पुग्दा भारतीय सीमा सुरक्षा बल एसएसबीका कमान डेण्ट दिलवाग सिंहले स्थलगत रूपमै डुङ्ग्रीको रूख देखाउँदै दे भने दुई सय नम्बर पिलर हराएकाले हामी यही रूखलाई सीमा स्तम्भ मान्दछौं तर दशकौंदेखि आनन्द बजार क्षेत्रमा बस्दै आएका स्थानीय स्थानीयवासी भने भारतीय पक्षको उक्त दावी गलत रहेको दलिल सहित नेपाली भूभाग अतिक्रमणको दाउ मात्रै भएको बताउँछन् काङ्ग्री खोलामा निर्माण गरिएको कलबड छेउमै रहेको डुङ्ग्रीको रूख भन्दा झण्डै तीन सय मिटर परसम्म नेपाली भूभाग पर्छ शहीद गोविन्द गौतमका बुबा खेमलाल गौतमले भनेका छन् सीमा स्तम्भ गाय पार्ने अनि हराएको वाहना बनाई अतिक्रमण गर्ने तरिका मात्रै हो त्यसै गरी स्थानीय छविलाल पौडेलले पनि उक्त रूख भन्दा परैसम्म नेपालको भूभाग रहेको भन्दै भारतले अतिक्रमण गर्दै नेपालतर्फ सर्दै गरेको बताउँछन् भारतीय त पिलर नभएकै कारण कल्बर्ट भन्दा वरै अर्थात हाल सशस्त्र प्रहरीको स्थायी वेश क्याम्प बसेको घरसम्मै गजा दावी गर्छन् पौडेलले भने जबकि डुङ्ग्रीको रूख भन्दा परसम्म नेपाली पूर्जा भएको जमिन छ नेपाली लालपूर्जा भए पनि भारतीय पक्षले करिब एक दशकदेखि उक्त दुई बिघा खेत स्थानीय स्थानीयवासीलाई कमाउन दिएका छैनन् जग्गा धनी स्थानीय करण बहादुर सुनारलाई भारतीय एसएसबीले जग्गा समेत भोगचलन गर्न रोक लगाएको छ आफ्नै जग्गा भोगचलन गर्न नपाएको एक दशक भन्दा बढ़ी भइसक्यो करणका श्रीमती तुलसा देवी सुनारले भनिन् खेतमा गयो कि एसएसबी लखेट्न आइहाल्छ कलिलो उमेरमै आनन्द बजारको उर्वरा भूमिमा जन्मिएको मेरो छोरोले हाम्रै माटोका लागि प्राण आहुति दिएको छ शहीद गौतमका बुवा खेमलालले भने अब कसैका दाजुभाइले यसरी मर्न नपरोस् सिमानामा भारतीय हस्तक्षेप र अतिक्रमण विरूद्ध लामो समयदेखि लड्दै आएका यहाँका स्थानीय स्थानीयवासीलाई सरकारले कुनै वास्ता नगरेको उनको गुनासो रहेको छ सीमामा माटो बचाउनकै लागि लामो समयदेखि त्यहाँका स्थानीय स्थानीयवासी भारतीय पक्षको थिचोमिचो र वाद विवाद सहँदै आएका छन् उनले भने भारतीयले नेपाली भूमिमा रहेको रूखलाई सिमाना मान्दासम्म कसैले पनि चासो देखाएनन् त्यसै गरी बेलौरीका पर्शबहादुर खड़काले दुई सय नम्बर सीमा स्तम्भ भारतीय पक्षबाटै वर्षौं पहिले गाय पारिएको दावी गर्छन् विक्रमसम्भ दुई हजार अडतीस उन्चालिस भन्दा पहिल्यै दुई सय नम्बर सीमा स्तम्भ यहाँ थिएन उनले भने प्यारातालदेखि फटैया गाउँसम्म भारतको अतिक्रमण निरन्तर रहेको छ सो क्षेत्रमा दुई सालमा पनि भारतीय पक्षले नेपाली भूमिमा आएर दावी गरेको स्मरण गर्दै उनले त्यो बेला पनि स्थानीयवासीले लखेटेको बताएका छन् संयुक्त सर्वेक्षण टोली आएर भारतीय भूमिमै बसेर नाप जाँच धेरै पटक गरे उनले भने संयुक्त टोलीमा रहेका नेपाली प्रविधिले हामीसित समन्वय नै गरेनन् आनन्द बजार क्षेत्रका सीमावासीले भने कलवट निर्माण स्थलभन्दा वर दश गजामै भारतीय सुरक्षाकर्मी बस्दै आएका बताएका छन् यो हरियो डुंग्रीको रूख ढलेपछि केलाई मान्ने सीमाना आनन्द बजारका व्यापारी नौला शाहीले भनेका छन् यहाँ थिचोमिचो पहिलेदेखि नै थियो अहिले आएर गोलीको प्रहार समेत सहनु परेको छ प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद खनालले लामो समयदेखि आनन्द बजार क्षेत्रको दुई सय नम्बर सीमा स्तम्भ हराइरहेको बताएका छन् भारतीय पक्षले सीमा स्तम्भ हराएको अवस्थामा रूखलाई आधार मान्नु आधिकारिक नभएको उनको भनाई छ दुवै देशको संयुक्त सर्वेक्षण टोलीले नभन्दासम्म आधिकारिक मान्ने कुरो भएन उनले भन्यो छन् कञ्चनपुर जिल्लामा नेपाल भारत सीमाना छुट्याउने तीन सय नब्बे सीमा स्तम्भ धेरै नदी खोलाले बगाएका छन् भने कतिपय सीमा स्तम्भ मर्मत सम्भार हुन सकेका छैनन् त्यसै गरी केही दिन अघि शहीद परिवारलाई सरकारी राहत रकम दिन पुनर्वास पुगेका उपप्रधान तथा गृह मन्त्री विमलेन्द्र निधिले दुई सय नम्बर सीमा स्तम्भ करिब एक सय वर्षभन्दा पहिलेदेखि हराइरहेकाले संयुक्त टोलीको सर्वेक्षणपछि सीमा विवाद हल हुने विश्वास व्यक्त गरेका छन् उता शहीद विन्दकी आमा हरिदेवी गौतम शहीद भएको छोरोको शालिक घटनास्थलमै बनाउनु पर्ने माग गरिरहेकी छन् पहिले आनन्द बजार क्षेत्रको सीमांकनको टुंगो सरकारले लगाइदिनु पर्यो उनले भनिन् त्यहाँ छोरोको शालिक बनेपछि म त्यही हेरेर बाँकी जीवन बिताउनेछु रूखलाई सीमा स्तम्भ मान्न तयार भएन नेपाली सीमा स्तम्भ वर्षौंदेखि गायब भन्ने शीर्षकको यो समाचारलाई हामीले वाचन गऱ्यौं हामी निरन्तर समाचार बुलेटिनमा हाम्रो, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद नमस्कार